नमस्ते। आज चाहिँ म तपाईहरुलाई फिल्मरा एक्स प्रयोग गरेर भिडियोमा क्यारेक्टर इन्ट्रोडक्सन कसरी गराउने भनेर देखाउन जाँदैछु। त्यसको लागि मैले फिल्मरा एक्स प्रयोग गर्दै छु। सबैभन्दा पहिले थोरै क्यारेक्टर इन्ट्रोडक्सन के हो भनेर जानौं। क्यारेक्टर इन्ट्रोडक्सन भने चाहिँ तपाईले एडिट गर्न थाल्नु भएको फुटेजमा भएको मान्छे अथवा अरु केही कुराहरुको नाम के हो, कुन ठाउँको मान्छे हो अथवा कुन ठाउँको लोकेसन के हो भन्ने कुराहरुलाई इन्ट्रोड्युस गर्न चाहिँ क्यारेक्टर इन्ट्रोडक्सन प्रयोग हुन्छ। तपाईले यो भिडियो हेरिसकेपछि माथि देखाइएको जस्तै गरी भिडियोमा क्यारेक्टर इन्ट्रोडक्सन कसरी गर्न सकिन्छ भनेर गर्न सक्नुहुन्छ। सुरु गरौं। अहिले फिल्मोरा एक्स लाई ओपन गरे। तपाईले तपाईको आफ्नो फुटेजलाई चाहिँ मिडियामा अपलोड गर्नुपर्ने हुन्छ। अहिले मैले फुटेजलाई अपलोड गरे। फुटेजलाई टाइमलाइनमा ल्याउँछु। मलाई जुन ठाउँको चाहिँ स्क्रिनशट चाहिन्छ एउटा ल मलाई यहाँनिरको चाहिँ मलाई यो स्क्रिनशट चाहियो। मैले यसमा स्क्रिनशट गरे। यहाँ स्क्रिनशट आइसकेको छ। यहाँ स्क्रिनशट आइसकेको छ। एउटा ब्याकग्राउन्ड पनि लिन्छु म। ब्याकग्राउन्ड चाहिँ म पिक्साबेबाट डाउनलोड गर्छु अहिले। pixabay.com ब्याकग्राउन्ड गर्छु। म यो एउटा ब्याकग्राउन्ड लिन्छु है। फ्री डाउनलोड डाउनलोड आइ एम नट रोबोट हाइलाइट डाउनलोड गरेँ, सेभ गरिदिएँ। डाउनलोड गरेँ मैले। त्यसपछि म आउँछु फिल्मोरामा, फेरि मिडिया एड गर्छु फिल्मोरामा। मैले डाउनलोड गरेको ब्याकग्राउन्ड मलाई कहाँनिर चाहिँ भिडियोलाई पज गरेर क्यारेक्टर इन्ट्रोडक्सन गराउनु पर्ने छ त्यही गएर म कट गर्छु फुटेजलाई। अब यो यसको ब्याकग्राउन्ड हटाउनु पर्ने हुन्छ। ब्याकग्राउन्ड हटाउनको लागि एकदम सजिलो प्लेटफर्म छ। त्यो भनेको बेजी रिमुभ भन्ने छ, ब्याकग्राउन्ड रिमुभ। त्यहाँ गएर अपलोड गरिदिनु भयो भने उसले तपाईको ब्याकग्राउन्ड हटाएर दिन्छ। म अहिले ब्याकग्राउन्ड हटाउँदै छु मेरो फुटेजको। तपाईले देख्न सक्नुभयो। डाउनलोड गर्छु म, सेभ गरिदिन्छु। अब फेरि जान्छु यसमा, मिडियामा गएर डाउनलोड गर्छु। म यो फुटेजलाई यहाँ ल्याएर एड गर्छु अनि यो तलको फुटेजलाई चाहिँ ट्याक्क मिल्ने गरी यता सार्छु। पछाडि तल ल्याएर यो ब्याकग्राउन्ड राख्छु। ब्याकग्राउन्डको छेउछाउमा अलिअलि तपाईले देख्नुभयो भने ब्ल्याक यो कालो कालो देख्नुभयो। यसलाई चाहिँ फिट गर्नको लागि क्रप टु फिट गरिदिन्छु। त्यो गरेपछि तपाईले देख्नुहुन्छ। फर्स्टमा चाहिँ तपाईले भिजुअलाइज गर्नुपर्ने हुन्छ। अलिकति पहिले भिजुअलाइज गरेर म यो क्यारेक्टरलाई यसरी लेफ्ट टु राइट अथवा राइट टु लेफ्ट चाहिँ ड्र्याग गराएर जुम गराएर चाहिँ क्यारेक्टर इन्ट्रोडक्सन गराउँछु भन्ने चाहिँ तपाईमा हुनुपर्छ। म यसमा चाहिँ एनिमेसन दिन चाहन्छु। एनिमेसनमा चाहिँ डबल क्लिक गरेँ मैले फोटोमा। एनिमेसनमा गएर कस्टमाइज गर्छु। एड की फ्रेम भन्ने हुन्छ। यहाँबाट चाहिँ एउटा की फ्रेम एड गर्छु यहाँसम्म।
यहाँसम्म एउटा की फ्रेम एड गर्छु एक्स पोजिसन चाहिँ यहाँ सार्छु फेरि अलिकति यता आएर यहाँ पनि ल अहिले रिमुभ गर्छु यहाँ एउटा की फ्रेम यहाँदेखि यहाँसम्ममा चाहिँ यहाँ एउटा की फ्रेम भयो त्यसपछि एड की फ्रेम यहाँदेखि यहाँसम्म चाहिँ अझै फेरि यता लान्छु म यतिसम्म लान्छु त्यस पछाडि फेरि अर्को अलिकति परबाट यहाँ एउटा की फ्रेम एड गर्छु यहाँदेखि यहाँसम्ममा चाहिँ एउटा की फ्रेम एड गर्छु मान्छेलाई जुम गर्छु वाइ एक्सिसलाई डाउन गर्छु अलिकति फेरि यसलाई जुम गर्छु यतिमा होस् है मैले यसलाई एड ओके गरेँ योभन्दा पछाडिको पार्टमा चाहिँ टेक्स्ट एड गर्नुपर्छ है त्यो छोडेँ मैले अब ल ओके गरेँ टेक्स्ट टाइटलमा गएर लोवर थर्डको कुनै एउटा मैले अहिले फर्स्टकै टाइटल ल्याएर चाहिँ एड गरेँ यसमा डबल क्लिक गर्नु होला यसमा चाहिँ म्याडम रसेल एडभान्समा जाउँ नाम मैडम रसेल हो मैडम रसेल पछाडि प्रिसेटहरू चेक गर्न सक्नुहुन्छ तपाईँले यो प्रयोग गर्न पनि सक्नुहुन्छ कस्टमाइज गर्नको लागि चाहिँ तपाईँले टेक्स्ट फिल हो कलर व्हाइट नै राख्छु अहिले म त्यस पछाडि ओपेसिटी 100% टेक्स्ट बोर्डर ब्ल्याक राख्छु टेक्स्ट साइज चाहिँ 72 टेक्स्ट स्याडो पनि ब्ल्याक नै राख्छु टेक्स्ट बोर्डर को साइज अलिकति बनाउँछ है त मैडम जस्तै ल यसलाई एनिमेसन भिडियोलाई एनिमेसन म अहिले टाइप राइटर नै दिन्छु तपाईँहरूले अरू पनि दिन सक्नुहुन्छ यसलाई यहाँबाट चाहिँ प्ले गरेर मिलाउन सक्नुहुन्छ अलिकति ढिला गर्नु पर्यो नाम भने स्लो गर्ने है अहिले ओके गर्ने अहिले यो टेक्स्ट चाहिँ ल्याएर यहाँ राख्ने एकचोटि चेक गर्नु होला तपाईले यो अलिकति लामो भयो है कंट्रोल यसमा राखेर प्लेयरमा यो डिलिट गरिदिउँ अनि अलिक छोटो गरौँ छोटो गरौँ यहाँनिर ल्याएर
डिलिट कन्ट्रोल Z यसलाई यहाँनिर ल्याएर कट गरेर डिलिट गरिदिउँ अहिलेलाई। यहाँसम्म आइपुग्ने बित्तिकै यो सेकेन्डको ट्री फ्रेमहरू डिलिट गरिदिन्छ। यहाँबाट चाहिँ राइट टु लेफ्ट आए यहाँ पुगेपछि टेक्स्ट चाहिँ राइट हुन थालोस्। एकचोटि यसलाई प्ले गरेर हेरौँ है त। तपाईले यसलाई ब्याकग्राउन्ड राखेर अझ मिठो बनाउन सक्नुहुन्छ। धन्यवाद।